जस्तै म चाहिँ आज तपाईहरुलाई मेन्सुरेसनको एरिया अफ ट्रायंगल भित्र रहेको एरिया अफ द इक्विलेटरल ट्रायंगल र एरिया अफ द आइसोलेस ट्रायंगल र एरिया अफ द स्क्लेन ट्रायंगलहरुको फर्मुलाहरु प्रुभ गर्न गइरहेको छु र तपाईहरुलाई यो भिडियो चाहिँ तपाईहरुलाई यदि मन परेछ भने शेयर, सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नु होला। ल हामी जाउँ अब के कुराहरु भन्दाखेरि एरिया अफ द इक्विलेटरल ट्रायंगलको फर्मुलाहरु प्रुभ गर्न जाउँ। जस्तै कसरी प्रुभ गर्न सकिन्छ त भन्दाखेरि फर्स्ट अफ अल तपाईहरुले चाहिँ एरिया अफ द इक्विलेटरल ट्रायंगल बनाउनुस्। जस्तै इक्विलेटरल ट्रायंगल बनाउनलाई हामीले के गर्नु पर्छ भन्दाखेरि यो इक्विलेटरल ट्रायंगल हो। अब हामीले यसो गरिसकेपछि यसको नाम हामीले दियौ ए बी सी। यो इक्विलेटरल ट्रायंगल हो। अब हामीले यहाँ अलिकति लेखौं, के लेखौं भन्दाखेरि ल्याङ्ग्वेजमा यो चाहिँ इक्विलेटरल ट्रायंगल हो, त्यसको साइडहरु चाहिँ इक्वल छ अथवा केही छ भने हामीले लेट गरौँ। जस्तै के कसरी गरौँ भन्दाखेरि भने ट्रायंगल ए बी सी is lateral triangle in which AB equals to BC equals to CA equals to A लेट गर्नुस्। यो चाहिँ प्रत्येक साइड चाहिँ हाम्रो के छ, यो A छ, यो पनि A छ र यो पनि कति छ, यो पनि A भन्ने साइड छ। यो प्रत्येक साइड A भन्ने साइड छ। अब यसो गरिसकेपछि यसको हाइट निकाल्नुस्। यसको हाइट चाहिँ कति छ, यो हाइट हो। यो हाइटलाई चाहिँ एडी भनेर मानिदिनुस्। यो एडी मानिदिएपछि अब यसको यतापटि के छ, यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ। अब यो साइड चाहिँ कति भयो भन्दाखेरि a/2 भयो र यो साइड कति छ, a/2 छ। यो टोटल लेन्थ चाहिँ कति छ हामीसँग, a छ। a लाई हाफ गर्दाखेरि a/2 र a/2 भयो। अब यसो गरिसकेपछि यसको हाइट कति रहेछ त भन्दाखेरि एडी रहेछ। अब ट्रायंगल एबीडी मा हेर्नुस्। ट्रायंगल एबीडी मा के छ त भन्दाखेरि बाइ युजिङ पाइथागोरस थ्योरम अनुसार हेर्दाखेरि जस्तै यसको पाइथागोरस थ्योरममा हेर्ने भने यसलाई मैले भनेको छु, यो पार्टलाई हेर्नुस्, यसको यतिलाई मात्र हेर्नुस्। अहिले यतिलाई हेर्दाखेरि अब हामीले के गरेछौँ भन्दाखेरि यो एबी चाहिँ हाइपोटेन्युस हो, बीडी चाहिँ हाम्रो के हो, बीडी चाहिँ बेस हो, एडी भनेको परपेन्डिकुलर हो। बाइ पाइथागोरस थ्योरम अनुसार एडी को स्क्वायर इक्वल्स टू एबी को स्क्वायर माइनस बीडी को स्क्वायर। अब यो त के भयो, हाम्रो पाइथागोरस थ्योरम अनुसार हो, परपेन्डिकुलर स्क्वायर इक्वल्स टू हाइपोटेन्युस स्क्वायर माइनस बेस स्क्वायर। अब यो एडी भनेको एडी नै छ हामीसँग इक्वल्स टू बी एबी भनेको कति छ, ए स्क्वायर माइनस बीडी भनेको a/2 को स्क्वायर छ। अब हाम्रो के रह्यो भन्दाखेरि एडी लाई हामी स्क्वायर आउट गर्दियौ। स्क्वायर आउट गर्ने साथ हामी चाहिँ a स्क्वायर माइनस a/4 अनि के हुने भयो, रोटन। देयरफोर एडी भनेको कति रहेछ भन्दाखेरि 4a स्क्वायर माइनस a स्क्वायर अपन
4 रहेछ। अब हामीसँग के गर्न सक्यो भन्दाखेरि AD इक्वल्स टु यसलाई अब के हुने भयो भन्दाखेरि यो 4 बाहिर निस्किने भयो, यो र यो सब्ट्र्याक्ट गर्दाखेरि कति हुने 3a² अपन 4 को होल स्क्वायर हुने भयो। यस्तो हुने भयो जस्तै 3a² बाइ 4 हुने भयो। अब हामीसँग के रह्यो भन्दाखेरि यसको आन्सर AD इक्वल्स टु कति, यहाँ के रहेछ भन्दाखेरि a/2 √3 रहेछ। यसको हाइट चाहिँ √3 रहेछ। अब भनिसकेपछि फेरि हेर्नुहोस्, यसलाई अगेन गर्नुहोस्, अगेन गर्नुहोस्। अब अगेन गरिसकेपछि अब हामीसँग के छ, एरिया अफ ट्रायंगल लेखाएको छ। एरिया अफ ट्रायंगल, ट्रायंगल ABC मा एरिया अफ ट्रायंगल इक्वल्स टु के हो त भन्दाखेरि 1/2 बेस इन्टु हाइट हो। अब 1/2 इन्टु बेस भनेको कति छ भन्दाखेरि बेस त हाम्रो कति हो a हो, इन्टु हाइट भनेको कति छ, हाइट भनेको a/2 √3 छ। अब हाम्रो के भयो, a र 2 2 जा 4, 1/4 a र a मल्टिप्लाई गर्दा a² √3 रह्यो। हामीसँग के रहेछ भन्दाखेरि therefore area of triangle ABC equals to 1/4 a² √3 अथवा के हुने रहेछ भन्दाखेरि √3 / 4 a² हुने रहेछ। हामीले यसरी प्रुभ गर्न सक्ने छ। जस्तै यसलाई कसरी प्रुभ गर्ने रहेछौँ भन्ने कुराहरू हामीले देख्यौँ। तपाईहरुले कुनैमा कहीं कन्फ्युज रहेको छ भने हामीले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। अब त्यसै गरेर एरिया अफ द आइसोसलेस ट्रायंगलको कसरी प्रुभ गर्ने भन्ने कुरा छ। सेम प्रोसेसमा जान सक्छौं हामीले। जस्तै यसलाई एउटा चाहिँ आइसोसलेस ट्रायंगल हो, यो मान्नुहोस् यो आइसोसलेस ट्रायंगल हो। यो आइसोसलेस ट्रायंगल हुने साथ हामीसँग यो यसको नाम चाहिँ के गरौँ भने ABC नाम गरौँ। यो चाहिँ आइसोसलेस ट्रायंगल हो। ट्रायंगल ABC is आइसोसलेस ट्रायंगल भनिदिनुहोस्। आइसोसलेस ट्रायंगल छ in which AB equals to AC equals to यसलाई A लेट गर्नुहोस् and BC equals to एउटा B लेट गरिदिनुहोस्। जस्तै हामीसँग चाहिँ के हुने भयो, यो साइड चाहिँ अब हामीसँग कति हुने भयो, A हुने भयो। यो साइड पनि कति हुने भयो, यो A हुने भयो र यो साइड चाहिँ अब हामीसँग कति छ, B हुने रहेछ। अब यसो गरिसकेपछि यसको पनि अब यसमा चाहिँ एउटा हाइट परपेन्डिकुलर ड्रन गर्नुहोस्। यो परपेन्डिकुलर ड्रन गर्ने साथ यसलाई चाहिँ हामी यसो गरौँ, यसलाई D नाम दियौँ। D नाम दिने साथ अब के हुने भयो भन्दाखेरि परपेन्डिकुलर ड्रन गर्ने साथ अब हामीसँग यो हाफमा हुन्छ b/2, यो पनि b/2 हुन्छ। अब अहिले जस्तो फेरि यसको हाइट निकाल्नुहोस्। यसको हाइट निकाल्नलाई हामीले चाहिँ यहाँबाट निकाल्दियौँ ल। यो ट्रायंगलबाट ट्रायंगल इन ट्रायंगल ABD मा जानुहोस्। ABD मा जाँदाखेरि by Pythagoras
भाइ पाइथागोरस थ्योरम अनुसार जाने हो भने अब हामीसँग के हुने भयो भन्दाखेरि एडी स्क्वायर इक्वल्स टु एबी को स्क्वायर माइनस बीडी को स्क्वायर छ। अब हामीसँग एबी भ्यालु राख्दियौ ए माइनस बीडी को भ्यालु राख्दियौ b/2 को होल स्क्वायर। अब हामीसँग a स्क्वायर माइनस b स्क्वायर डिवाइड बाइ 4 आयो। यसको हाइट अब कति रहेछ भन्दाखेरि देयरफोर AD इक्वल्स टु रुट। यसो गरिसकेपछि अब हामीले के आयो भन्दाखेरि यसको हाइट आयो, यसको हाइट आयो। हाइट आइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि अगेन गर्नुहोस्, अगेन ट्रायंगल अगेन एरिया of triangle ABC is equals to 1/2 into base into height। अब यो गर्दाखेरि 1/2 into base भनेको कति छ b छ, height भनेको root under 4a square minus b square छ अपन 4 छ। अब यसलाई के गर्नु 1/2 into base into 4a square minus b square अपन 2 भयो। यो 2 बाहिर निस्क्यो, यो 2 निस्केपछि यो र यो 2 मल्टिप्लाई भयो। देयरफोर ट्रायंगल ABC equals to 1/4 into b into 4a square minus b square भयो। यो चाहिँ हाम्रो आइसोसेलेस ट्रायंगलको एरियाको फर्मुला कसरी प्रुभ गर्न सकिन्छ भन्ने कुराहरु मैले देखाएँ। अब त्यसै गरेर स्केलेन ट्रायंगलको कसरी निकाल्न सकिन्छ भन्ने कुरा छ। जस्तै यो स्केलेन ट्रायंगल हो, यसको नाम चाहिँ ए बी यो सी दिउँ। यसको एबीसी ट्रायंगल दिइसकेपछि अब यसको नाम चाहिँ के दिउँ एबीसी दिउँ ट्रायंगल। के हो यो स्केलेन ट्रायंगल। यो स्केलेन ट्रायंगलको नाम दिइसकेपछि अब तपाईहरुले एउटा कुरा के थाहा हुनुपर्छ भने यो बी को जस्ट अपोजिटलाई हामी के भन्छौं हामी स्मल बी ले लेट गर्दैछौं। के ले लेट गर्दैछौं स्मल बी ले लेट गर्दैछौं। जस्तै यो सी को जस्ट अपोजिटलाई हामीले के गर्दैछौं यसलाई स्मल सी ले लेट गर्दैछौं। अब हामीसँग यसको जस्ट अपोजिटलाई हामी के गर्दैछौं यसलाई स्मल ए ले लेट गर्दैछौं। अब यसको यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ के रह्यो ए रह्यो। यहाँदेखिको यहाँसम्मको लेन्थ चाहिँ के रहन्छ यो बी रहन्छ र यहाँदेखि यहाँसम्मको लेन्थ के रहन्छ यो सी रहन्छ। अब मान्नुहोस् यसो गरिसकेपछि अब यहाँ तपाईहरुले हाइट मानिदिनुहोस्। यो चाहिँ एउटा हाइट छ। यो हाइटलाई चाहिँ अब हामीले के भनौं डी छ। डी मानिसकेपछि अब अघि पो के थियो भने आइसोसेलेस ट्रायंगल र इक्विलेटरल ट्रायंगल भएकोले यसरी हाइट तान्दाखेरि अथवा यसरी अल्टिट्युड तान्दाखेरि जहिले पनि त्यसलाई के गर्छ हाफमा डिवाइड गर्थ्यो। तर अब त यो स्केलेन ट्रायंगलमा हाफमा डिवाइड गर्दैन। अब त्यसो हुनाले के गर्नु भन्दाखेरि यहाँदेखिको यहाँसम्मको लेन्थलाई हामीले x ले लेट गर्दियौ। अब हेर्नुस् अब यतापटि बाँकी कति रह्यो त भन्ने कुराहरु छ। यतापटि x हो भने यहाँ के यो टोटल लेन्थ त कति हो हाम्रो a हो। त्यो हुनाले यो लेन्थलाई चाहिँ हामी के भन्छौं a माइनस x लेट गर्ने। हेर्नुस् त ल यतापटि x यहाँदेखि यहाँसम्मको लेन्थ x हो। अब b र d को लेन्थ चाहिँ कति छ अब टोटल लेन्थ a हो। a मा dc चाहिँ कति छ x छ। अब टोटल लेन्थमा x घटाइसकेपछि के हुन्छ बाँकी रिमाइन्डर आउँछ। अब यसो गरेपछि हाइट हुने साथ यो के हुन्छ 90 डिग्रीमा आउँछ। यो पनि 90 डिग्री यो पनि 90 डिग्री। अब हेर्नुस् यो
ट्रायंगल एडिसी मा हेर्दाखेरि यसको यो हाइट आउँछ भनेपछि अर्कोतिर हेर्ने भने एबीडी बाट हेर्ने भने फेरि यस्तै हाइट आउँछ। त्यसैले दुवै अघिको आइसोलेस ट्रायंगल र इक्विलेटरल ट्रायंगलमा के थियो भन्दाखेरि वान साइडबाट निकाल्ने साथ हाम्रो के हुन्थ्यो बेस इन्टु हाइट को 1/2 बेस इन्टु हाइट राख्ने साथ एरिया आउँथ्यो। तर यसमा त के हुने भयो यो एक साइड निकालेर नपुग्ने भयो। अब यहाँबाट पनि हाइट को फर्मुला हाइट निकाल्छौं यो ट्रायंगलबाट पनि यो हाइट निकाल्छौं। यो दुईटै हाइटहरु चाहिँ एउटै लाइनमा भएको कारणले गर्दाखेरि अथवा दुईटै ट्रायंगलको हाइट चाहिँ एउटै ठाउँमा भएको कारणले गर्दाखेरि अब यो हाइट यो साइडबाट आएको हाइट र यो साइडबाट आएको हाइट चाहिँ इक्वल बनाउँछौं। त्यो इक्वल बनाइसकेपछि दुईटाको इक्वल बनाउने साथ भनेपछि यसको एडी को भ्यालु निस्किन्छ। त्यो एडी को भ्यालु निस्किसकेपछि अब हाम्रो के आउँछ यसको बेस कति छ ए छ अनि हाइट छ अनि 1/2 बेस इन्टु हाइट को फर्मुला राख्छौं। जस्तै एबी इक्वल्स टु ए इक्वल्स टु सी BC equals to A and AC equals to B छ। AD equals to S भनेपछि यसलाई चाहिँ हामीले के गरेर लेट गर्यौं S ले लेट गर्यौं। अब यसो गरिसकेपछि हामीले के गर्दैछौं भन्दाखेरि DC equals to X and BD equals to A minus X. Here perimeter 2S perimeter लाई हामीले 2S दिनु आउँछ त्यसलाई हामी के भन्छौं a plus b plus c therefore s equals to a plus b plus c divided by 2। अब हेर्नुस् यो गरेको के हो त भन्दाखेरि यो भनेको a हो यो भनेको b हो यो भनेको c अल साइड्स सम गर्ने साथ हाम्रो के हुन्छ पेरिमिटर हुन्छ। यो सेमी पेरिमिटर हामीलाई चाहिने सेमी पेरिमिटर हो। त्यसैले सेमी पेरिमिटरलाई अब हामीले के गर्छौं यो 2 ले तल डिवाइड गर्छौं यो पेरिमिटरलाई। अब यसो गरिसकेपछि इन ट्रायंगल ACD मा इन ट्रायंगल ACD मा बाइ युजिङ गोरस थ्योरम। अब यसो गरिसकेपछि अब हामीले के गर्छौं त भन्दाखेरि यो हाइपोटेन्युस हो एडीसी मा भन्छ यो हाइपोटेन्युस हो यो बेस हो। यो स्क्वायर इक्वल्स टु एसी को होल स्क्वायर माइनस डीसी को होल स्क्वायर भनेको एच स्क्वायर इक्वल्स टु एसी भनेको बी स्क्वायर डीसी भनेको x को स्क्वायर। therefore हामीसँग यो चाहिँ के हो इक्वेसन 1 हो। इक्वेसन 1 मान्दिनुस्। अब अगेन गर्नुस् अगेन ट्रायंगल ADB मा ADB मा हेर्दाखेरि यसमा पनि बाइ पाइथागोरस थ्योरम यसमा पनि त्यो गर्दा साथ हामीसँग फेरि के हुने भयो AD को स्क्वायर फेरि AD को स्क्वायर AC को स्क्वायर माइनस BD को स्क्वायर फेरि यसको हाइपोटेन्युसहरु हेरिहाल्नु पर्छ तपाईहरुले h स्क्वायर AC भनेको c स्क्वायर माइनस BD भनेको a माइनस x को
होल स्क्वायर। अब यसो गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि यसलाई इक्वेसन 2 मा हाल्नुस्। इक्वेसन 1 र 2 मा हेर्नुस्, फ्रम इक्वेसन 1 एन्ड इक्वेसन 2 हेर्ने हो भने इक्वेसन 1 र 2 हेर्ने हो भने h को भ्यालु छ, यो पनि h को भ्यालु छ। यो h को भ्यालु सेम भएको कारणले गर्दाखेरि हामीले के गर्न सक्छौं भन्दाखेरि c स्क्वायर माइनस a माइनस x को होल स्क्वायर इक्वल्स टु b स्क्वायर माइनस x स्क्वायर। अब हेर्नुस् त यो इक्वल भयो, त्यो हुनाले h को ठाउँमा हामीले के राख्न पाइयो, यो राख्न पाइयो, त्यसैले यो इक्वल्स टु यो बनाउन पाइयो। अब हामीले के गर्ने त भन्दाखेरि यसलाई c स्क्वायर माइनस, अब यसलाई के गर्नु भने a स्क्वायर माइनस 2ax प्लस x स्क्वायर इक्वल्स टु b स्क्वायर माइनस x स्क्वायर आयो। अब यति आइसकेपछि अब हाम्रो के रह्यो, c स्क्वायर, यो माइनसले खोलिदिनुहोस्, a स्क्वायर प्लस 2। अब हामीले यहाँबाट x को भ्यालु निकालौं। यहाँबाट x को भ्यालु निकाल्दाखेरि यसलाई x यतापटि राखौं, यो a लाई उतापटि ल्याउँदाखेरि a भयो, a स्क्वायर भयो प्लस भयो, यो प्लस b स्क्वायर भयो। अब भनेपछि यो c लाई उतापटि ल्याउँदाखेरि माइनस c स्क्वायर भयो र यो यसलाई तल ल्याउँदाखेरि 2a भयो। therefore x equals to के भयो भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a। यसलाई इक्वेसन थर्ड बनाउनुस्। अब हेर्नुस् है, हामीले के गर्दैछौँ भन्दाखेरि अब तपाईहरुले प्रश्न बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो एउटा स्केलर ट्रायंगल हो। स्केलर ट्रायंगलको साइडहरु दिए, त्यसको हाइट दिए र त्यसको फेरि त्यो भित्रकोलाई हामीले त्यो तलको बेसलाई हामीले कसरी नेट गरियो र त्यसको पेरिमिटर चाहियो। पेरिमिटर भएपछि पाइथागोरस युज गरियो। दुईटा ट्रायंगल बनाएर पाइथागोरस दुईटैलाई बनाएर त्यसको हाइटहरुलाई चाहिँ के बनाइयो, इक्वल बनायो। इक्वल बनाइसकेपछि हामीले के गरेको छैनौं, क्याल्कुलेसन गरेको छौं। त्यो क्याल्कुलेसन गर्दाखेरि अब हामीले थर्ड इक्वेसन लेखेको छौं। फ्रम इक्वेसन 1 एन्ड इक्वेसन थर्ड को हेर्ने। इक्वेसन थर्ड र 1 को किन x को भ्यालु आयो, यो x को भ्यालु चाहिँ हामीले कहाँ राख्ने छौं, इक्वेसन 1 मा राख्ने छौं। यो इक्वेसन 1 मा राख्ने साथ अब हामीले के गर्छौं भन्दाखेरि h स्क्वायर इक्वल्स टु b स्क्वायर माइनस x को भ्यालु के छ भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a को होल स्क्वायर छ। के हो भन्दाखेरि यो x को भ्यालु चाहिँ लिएर यहाँ पुट गरेको हो। यो x को भ्यालु चाहिँ लिएर कहाँ गर्यौं, हामीले यहाँ पुट गर्यौं। अब त्यसो भए यहाँ हेर्दाखेरि के हुने भयो भन्दाखेरि यसलाई चाहिँ h स्क्वायर इक्वल्स टु यसलाई a स्क्वायर माइनस b स्क्वायर फर्मुला, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला राख्नुस्। a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a, यो एउटा कर्ली ब्रैकेट हो। अर्को b माइनस a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a, यो कर्ली ब्रैकेट। अब यसो गरिसकेपछि h स्क्वायर इक्वल्स टु अब हामीले के गर्नु, यसलाई यता ल्याऊ भनेपछि 2ab प्लस a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2a भयो। अब यसलाई पनि यस्तै गर्ने हो भने यो यहाँ आउने भने 2ab माइनस a स्क्वायर माइनस b स्क्वायर
प्लस सी स्क्वायर अपन 2a आयो। अब यसो गरिसकेपछि यसलाई अगाडि राखेर यहाँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेपछि a प्लस b को होल स्क्वायर को फर्मुला माइनस c स्क्वायर अपन 2a हो एउटा। अर्को यो पनि के छ फेरि अर्को यसलाई मिलाउँदाखेरि हामीले के गर्छौं भन्दाखेरि यो अगाडि ल्याइयो भने c स्क्वायर माइनस यो अलिकति म देखाइदिन्छु तपाईहरुलाई अनि हेर्नुस् यो c स्क्वायर छ अब माइनस a स्क्वायर प्लस 2ab माइनस b स्क्वायर छ। यसलाई हामीले के गर्न खोजेको माइनस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गरेर अब c स्क्वायर माइनस a माइनस b को होल स्क्वायर मैले लेख्दैछु। यो फर्ममा आएकोलाई हामीले यहाँ चाहिँ एक्कासी मैले के लेखेँ भन्दाखेरि c स्क्वायर माइनस a माइनस b को होल स्क्वायर को फर्मुला अपन 2a राख्न खोजे। यसो गरिसकेपछि यसो गर्न खोजेपछि s स्क्वायर इक्वल्स टु अब सुन्नुहोस् यसलाई के बनाइनु भने यसलाई यस्तो गरिराखौं किनभने भित्रपट्टि नि अरु नेक्स्ट हाम्रो ब्र्याकेट छ। अब यसो गरिसकेपछि अब हामीले यसलाई के गर्न सक्छौं भन्दाखेरि a प्लस b प्लस c a प्लस b माइनस c अपन 2a छ। अब यसलाई हामीले यस्तो गर्दियौ। अब नेक्स्टमा फेरि c प्लस a माइनस b छ c माइनस a प्लस b छ अपन 2। अब अलिकति एउटा यसलाई लजिक राखौं s स्क्वायर इक्वल्स टु a प्लस b प्लस c र a प्लस b प्लस c। अब हेर्नुस् a प्लस b प्लस c यो c कहाँबाट आयो भन्दाखेरि माइनस 2c गर्यो भने सकिन्छ 2a। अब हेर्नुस् a प्लस b यो त सेम छँदैछ यसमा चाहिँ a प्लस b प्लस c यो c कहाँबाट आयो भन्दाखेरि यो c मा हेर्नुस् यो 2c छ यहाँ माइनस र यहाँ प्लस c गर्ने छ यसको रिमाइन्डर माइनस c मात्रै आउँछ। त उनीहरुले त्यसो गरेको छ हामीले। नेक्स्टमा जाउँ यसमा पनि त्यो सेम गरौँ a प्लस b प्लस c यहाँ b a र b छ a र c छ b कहाँबाट आयो भन्दाखेरि माइनस 2b गरौँ। अब हेर्नुस् फेरि यसलाई c प्लस b गरौँ प्लस a पनि गरौँ अथवा यसलाई a प्लस b प्लस c गरौँ a कहाँबाट आयो माइनस 2a। अब हामीले त्यो गर्न पाउँछौं हामीले अपन 2a। अब यसो गरिसकेपछि अघि मैले के देखाएको छु भने तपाईहरुले a प्लस b प्लस c इक्वल्स टु s सेमी पेरिमिटर भनेको छु। त उनीहरुले सब्स्टिट्युट प्लस c अघि नै मैले लेखिसकेको छु ट्वाइस s इक्वल्स टु a प्लस b प्लस c भनेको छु। तपाईहरुले यो भिडियोलाई अलिकति यहाँनिर बुझ्नु भएन रहेछ भने फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मैले यसको ठाउँमा हामीले के लेख्नु पाइयो भनेको ट्वाइस s यसको ठाउँमा ट्वाइस s त्यसको ठाउँमा नि यसको ठाउँमा नि के हुन्छ ट्वाइस s माइनस ट्वाइस c 2c र अगेन फेरि यसको ठाउँमा हामीले के गर्नु पर्यो ट्वाइस s माइनस ट्वाइस b
ट्वाइस एस माइनस ट्वाइस ए गर्न पायौँ। अब यसो गरिसकेपछि अब हामीले के गर्नु भन्दाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि कति भयो 4a स्क्वायर भयो। अब यसो गरिसकेपछि हामीले माथिबाट के निकाल्न सक्छौं अब भन्दाखेरि प्रत्येकबाट 2 योबाट 2 कमन आयो यसबाट पनि 2 कमन आयो यसबाट 2 कमन आयो 2 2 जा 4 2 जा 8 2 जा 16 भयो। हेर्नुस् है यो 2 छँदैछ यहाँ 2 2 2 जा 4 2 जा 8 2 जा 16 यहाँ 16 s आउने भयो s minus c s minus b s minus a आयो। अब हेर्नुस् यसो गरिसकेपछि अब हामीले के गर्नु 4a स्क्वायर आयो। यति आएपछि यो र यो फेरि कट गर्दैछु कट गर्दाखेरि के हो भन्दाखेरि 4 4 जा 16 s भयो s minus c s minus b s minus a भयो। बाँकी तल के रहेछ a स्क्वायर रह्यो। अब हाम्रो चाहिँ h स्क्वायर छ h स्क्वायर इक्वल्स टु के हो भने देयरफोर h इक्वल्स टु के हुने भयो भन्दाखेरि 2/a ब्रैकेट s s minus a s minus b s minus c रह्यो। यसो गरिसकेपछि हाम्रो h को भ्यालु आयो। s को भ्यालु आइसकेपछि अब हाम्रो के हो त भन्दाखेरि युज को हाइट चाहिँ AD को हाइट चाहिँ कति रहेछ यो रहेछ। अब हाइट इन्टु 1/2 इन्टु बेस इन्टु हाइट गरेपछि अब हामीले यसको एरिया आउने रहेछ। जस्तै कि सो त्यस कारण अब हामीले के गर्न पाइयो भन्दाखेरि एरिया अफ ट्रायंगल ABC equals to 1/2 base into height। अब 1/2 into बेस भनेको कति छ भन्दाखेरि बेस भनेको कति हो a हो a into height भनेको 2/a into root under s minus a s minus b s minus c। यसो गरिसकेपछि यो a र यो a कट भयो 2 र 2 पनि कट भयो। देयरफोर एरिया अफ ट्रायंगल ABC equals to root under s minus a s minus b s minus c हामीसँगको रहेछ। र यो यसलाई यसरी प्रुभ गर्न सकिँदछ। र यो क्वेशन चाहिँ तपाईहरुलाई कहिलेकाहीँ भन्दा पनि कतिपय सी एक्जाममा सोधिएको क्वेशनहरु पनि छ। यो स्क्वायर ट्रायंगलको फर्मुला प्रुभ